नमस्कार कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ सँगै छु म फुलु सुनार यस कार्यक्रम अन्तर्गत रहेर हामीले विभिन्न सरकारवाला विषयमा केन्द्रित रहेर विभिन्न सरकारवाला व्यक्तिसँग कुराकानी गर्ने गर्छौँ विभिन्न विषयवस्तु अन्तर्गत रहेर आज पनि हामी यस्तै एकजना अतिथि लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ आदरणीय दर्शक महानुभावहरू आज हामी यस्ता अतिथिसँग कुराकानी गर्दैछौँ आज चाहिँ म मलाई पनि एकदम विशेष लागिरहेको छ केही फरक लागिरहेको छ उहाँले चाहिँ फोहोरलाई मोहोरमा बदल्नको लागि एउटा नयाँ कामको सुरुवात गर्नुभएको छ मानव मलबाट प्रशोधित गरेर कम्पोस्ट मल बनाउने कामको सुरुवात गर्नुभएको छ आज हामीसँग हुनुहुन्छ बुटवल सेनेटरी प्रालीका उपाध्यक्ष राहुल पन्थी आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रम आराम हुनुहुन्छ ठिकै छ हजुर जस्तै मैले अगाडि पनि भने मलाई चाहिँ यो नयाँ लाग्यो होइन विभिन्न किसिमका कम्पोस्ट मलहरूको बारेमा हामीले सुनेका थियौँ युरिनबाट जस्तै गडेउलाबाट होइन लगायत घरमा उत्पादित भएको विभिन्न सडेकलेका वस्तुबाट हामीले कम्पोस्ट मल बनाउन सकिन्छ भन्ने कुरा त हामीले सुनेका थियौँ यो मानव मलबाट चाहिँ हजुर कम्पोस्ट मल बनाउन सकिन्छ भनेर यहाँलाई कसरी थाहा भयो र यसलाई चाहिँ सुरुवात गर्नुपर्छ भनेर यहाँहरू कसरी लाग्नुभयो यसको अवधारणा के हो यसको बारेमा थोरै जानकारी गराउनुहोस् न सर्वप्रथम त चाहिँ हाम्रो बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो यो मौका तपाईँले उपलब्ध गराउनुभयो हजुर यसको बारेमा के छ भन्नुहुन्छ भने पार चाहिँ मैले बुटवल सेन्ट्री प्राली भनेर चाहिँ तपाईँको टोयलेट जन्य पदार्थहरू चाहिँ साफ गर्न सुरु गरेको लगभग 5 वर्ष भएको छ है यसमा चाहिँ तपाईँको यसभन्दा पहिला लगभग 20-22 वर्षदेखि पहिलादेखि नै हाम्रा कई साथीहरूले यही बुटवलमा नै तपाईँको चाहिँ यो कार्यमा आबद्ध हुनुहुन्थ्यो र उहाँसँग कार्य गर्दै गर्दा पहिला हामीले चाहिँ तपाईँको र विगतका दिनहरूमा हाम्रा साथीहरूले एउटा यो हाम्रो चाहिँ शिवनगर सामुदायिक वनमा सुखौरा खोला भन्ने छ है त्यो सुखौरा खोलामा चाहिँ रेगुलर डम्पिङ गरिरहनु भएको थियो है अनि हामी त्यहाँ गइसकेपछि 2-4 जना साथीहरूको हाम्रो मेन्टेलिटी के भयो भन्नुहुन्छ भनेर भने पार चाहिँ हामीले त्यहाँ के देखियो भन्नुहुन्छ भने पार लिएर जाने अनि पछि तपाईँको शिवनगर सामुदायिक वनलाई केही शुल्क पे अप गरेर अनि पछि तपाईँको चाहिँ त्यो खोलामा चाहिँ हामीले डम्पिङ गरिरहेका थियौँ केही समयपछि हामीलाई आफैलाई नै यस्तो रियलाइज भयो कि चाहिँ यसले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ जहाँ पनि दिसा पिसा मुक्त चाहिँ क्षेत्र एरिया भनेर चाहिँ एनाउन्समेन्ट गर्दै गर्दाखेरि हामीले नै यो गलत कार्य गरिरहेका छौँ यस्तो नगरौँ यसलाई चाहिँ कसरी हुन्छ चाहिँ यसलाई चाहिँ राम्रो व्यवस्थीकरण गरेर अगाडि जाउँ भनेर चाहिँ हामीले चाहिँ 2-4 जना साथीहरूले हाम्रो जुन अहिले बुटवल सेन्ट्री प्रालीका अध्यक्षज्यू हुनुहुन्छ लगायत सचिवज्यू सबै हाम्रो टिमहरूले चाहिँ एउटा चाहिँ मेन्टेलिटी बनाएका थियौँ त्यो गर्दा गर्दा त तपाईँको चाहिँ हामीलाई थाहा थिएन खास गरी मलाई थाहा थिएन म त भर्खरै चाहिँ आबद्ध भएको त्यो संस्थामा ओके त्यो बुटवल सेन्ट्री प्रालीमा है त्यसमा अलरेडी तपाईँको म जानुभन्दा पहिला 2 पटक अख्तियारमा मुद्दा कसैले हालिसकेको रहेछ है हाल्दाखेरि चाहिँ तपाईँको अब यो हाम्रो चाहिँ देशको विडम्बना हो या चाहिँ तपाईँको यसलाई कार्यान्वयन नभएको कुरा हो 2 पटक अख्तियारमा मुद्दा परिसकेपछि पनि त्यसलाई चाहिँ बन्द गर्ने कार्य गरिएन है अनि पछि म त्यहाँ आबद्ध हुँदै गर्दा चाहिँ तेस्रो पटक चाहिँ फेरि चिठी आयो तपाईँको थर्ड टाइम चाहिँ मुद्दा पऱ्यो अख्तियारबाटै मुद्दा आयो त्यसले चाहिँ तुरुन्त यसलाई चाहिँ बन्द गरौँ भन्ने चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ चिठी पठाउनु भएको थियो अनि शिवनगर सामुदायिक वनका अध्यक्षज्यूहरूले हामीलाई चाहिँ नोटिस दिनुभयो कि अहिले तपाईँहरूले चाहिँ हामीबाट हामीले चाहिँ केही शुल्क यहाँ व्यवस्थापनको लागि चाहिँ भनेर चाहिँ हामीले केही शुल्क लिएर तपाईँहरूलाई चाहिँ डम्पिङ गरेर दिइराखेका छौँ तर हामीलाई चाहिँ अख्तियारमा मुद्दा पऱ्यो तपाईँहरूले चाहिँ यो हाम्रो नगरपालिकामा गएर यसको बारेमा मेयरज्यूहरूसँग चाहिँ एउटा निवेदन या चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो भनेर चाहिँ उहाँहरूले हामीलाई प्रेसराइज गर्नुभयो त्यसपछि हामी साथीहरू चाहिँ हाम्रो टिमहरू चाहिँ लगभग 10-12 जनाको टिम थियो सबै सेनेटरी का साथीहरू जो तपाईँको आफ्नो आफ्नो नामले शौचालित छन् उहाँहरूसँग गएर चाहिँ हामी पूर्व मेयरज्यूसँग चाहिँ हामी बसेर छलफल गऱ्यौँ अनि छलफल गर्दाखेरि चाहिँ उहाँले आश्वासन त दिनुभयो ठिकै छ त्यसलाई चाहिँ कसरी हुन्छ के हुन्छ व्यवस्थापन गरौँला भनेर भन्नुभयो तर त्यो कार्यान्वयन भएन नभइसकेपछि र तपाईँको चाहिँ जुन शिवनगर सामुदायिकका वनका साथीहरूले हामीलाई एउटा यस्तो तरिकाले भन्नुभयो कि हाम्रो त्यो फ्युचरै नभएको जस्तै उहाँहरूलाई केही आपत आयो भने पर चाहिँ हामीलाई 5 मिनटमै किक आउट गरेर अनि पछि साइड लगाइदिने जस्तो चाहिँ उहाँहरूको बिहेभियर देख्दाखेरि हाम्रो मेन्टेलिटी के भयो भने पर एक त हामीले चाहिँ
अब मीडिया या चाहिँ कुनै पनि पब्लिकले नदेखे पनि चाहिँ गलत गरिराखेका छौँ हिजो साथीहरूले जे गर्नुभयो तर अब यस्तो गर्नु हुँदैन अब यसलाई कसरी व्यवस्थापन गर्ने त यसलाई राम्रोसँग युटिलाइज कसरी गर्ने त भनेर चाहिँ तपाईँको चाहिँ हामी चाहिँ लगभग 10 जना साथीहरू त्यहाँदेखि चाहिँ हामीलाई सजिलो थियो त्यहाँ हामीलाई धेरै सजिलो थियो किनभने पार्छ मन्थली हिसाबमा चाहिँ हामीले हिजोको रेटमा चाहिँ मैले एज अरूलाई भन्नुभन्दा पनि चाहिँ मैले 5,000 पे अप गरेर एक महिना मैले बिन्दास जति गाडी डम्पिङ गरे पनि हुन्थ्यो है त्यो छोडेर रियलाइज के भयो एकपटक हामी आफै भिजिट गऱ्यौँ कि हाम्रा जो गाडीहरू गइरहेका छन् त्यो कस्तो ठाउँमा चाहिँ गएर चाहिँ डम्पिङ गरेका छन् त भोलि बिहान चाहिँ त्यसले केही प्रभाव पार्छ कि पार्दैन हामी भिजिट गर्न जाँदाखेरि चाहिँ तपाईँको खोलामा छ है त्यो मसँगले भिडियो पनि छ तपाईँहरू चाहिँ स्थलगत भिजिट पनि गर्न सक्नुहुन्छ तपाईँको जो शिवनगर सामुदायिक वनको सुखुरा खोला हो त्यहाँदेखि चाहिँ तपाईँको तिलोतमा भरि नै सिँचाइको कार्य त्यहाँबाट सुरु हुन्छ तिलोतमाको 8 नम्बर वडाहरू लगायत चाहिँ धेरै वडाहरू छन् त्यहाँबाट बगेको पानीहरू चाहिँ तपाईँको तिलोतमामा जान्छ त्यहाँ गाई बस्तु लगायत धेरै चाहिँ जनावरहरूले चाहिँ तपाईँको त्यो पानी पिन्छन् पनि र त्यो रिलाइज भइसकेपछि हामीले त्यहाँ निक्लिने आशय राख्यौँ अनि हामीले बाहिर निक्लिसकेपछि हामीले चाहिँ तपाईँको धेरै हाम्रो तिलोतमाको चाहिँ तपाईँको यो शङ्करनगर चाहिँ वनमा पनि हामी गएर चाहिँ उहाँहरूसँग रिक्वेस्ट गरे हो तपाईँको पारी चाहिँ बुटोल चाहिँ गएर पनि रिक्वेस्ट गऱ्यो हामीले अर्को बुटोलको अरू अरू चाहिँ सामुदायिक वनहरू छन् उहाँहरूसँग पनि रिक्वेस्ट गऱ्यो तर हामीलाई कसैले पनि यो चिजलाई चाहिँ डम्पिङ गर्नको लागि हामीले भनेको थियौँ हामीले व्यवस्थित गरेर अगाडि बढ्छौँ यो चाहिँ यस्तो संवेदनशील चिज हो कि टोइलेट तपाईँको खाना 2 दिन नपुगे केही फरक पर्दैन तर टोइलेट जन्य चिज यस्तो हो कि पहिलो कुरा त स्थानीय सरकारले हेर्नुपर्ने कुरा हो है सबभन्दा पहिलो प्रायोरिटी नै स्थानीय सरकारको हो जो त्यो व्यथा कसलाई थाहा हुन्छ भने पार जसको घरमा टोइलेट भरियो है त्यसलाई एक दिन त्यसले कसरी एडजस्ट गर्छ भन्ने त्यसैलाई मात्र थाहा हुन्छ है तर त्यो भएन त्यतातिर कसैको पनि ध्यान गएन त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो गरौँ भनेर चाहिँ धेरै सामुदायिक वनहरूमा रिक्वेस्ट गर्दा पनि चाहिँ कसैले हामीलाई चाहिँ हामीले भनेको छौँ ठिक छ हामी पेअप गर्छौँ कति हो हामीले तपाईँलाई चाहिँ तपाईँहरूको सेवा सुविधाको लागि तपाईँहरूका पनि कर्मचारीहरू छन् तिनीहरूलाई व्यवस्थापनको लागि हामीले पेअप गर्छौँ भनेर भन्दा चाहिँ तपाईँको समिति गठन गर्नुभयो समिति सञ्चालक समितिहरूलाई चाहिँ उस राख्दाखेरि चाहिँ कोही कताबाट विरोध आयो कोही कताबाट विरोध आयो चाहिँ हामीलाई कतैबाट पनि चाहिँ जग्गा उपलब्ध भएन त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभयो त्यसपछि नभइसकेपछि त्यसपछि हामीले रिक्वेस्ट गर्दै गर्दाखेरि स्ट्रगल यस्तो चिज हो कि तपाईँको चाहिँ नथिङ इज इम्पोसिबल कि है खोज्दै गर्दा र चाहिँ तपाईँको चाहँदै गर्दा चाहिँ केही न केही उपाय भेटिन्छ अनि पछि हामी चाहिँ तपाईँको रामनगर सामुदायिक वनका चाहिँ पूर्व अध्यक्षज्यू अहिले तपाईँको उहाँ चाहिँ त्यहाँबाट रिटायर हुनुभएको छ उहाँहरूसँग चाहिँ कुराकानी गऱ्यो उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँले यस्तो उहाँ आर्मी रिटायर हुनुहुन्थ्यो है उहाँ यस्तो पोजिटिभली लिनुभयो कि उहाँले चाहिँ हामी आफू नै सक भइयो कि तपाईँको चाहिँ ओहो यस्तो कार्य तपाईँहरूले पहिला हामीलाई किन भन्नु भएन यो त धेरै राम्रो कार्य हो यो चाहिँ तपाईँको व्यवस्थापन त अहिलेसम्म कसैले यसरी व्यवस्थापन गरेका छैन इलिगल रूपमा फालिरहेको छ हामी सहयोग गर्छौँ के गर्नुपर्छ कसरी गर्नुपर्छ भनिसकेपछि उहाँहरूको सहकार्यमा उहाँहरूसँग हातेमालो गर्दै हामी अगाडि बढ्यौँ अगाडि बढ्दै गर्दा चाहिँ हामीलाई के लागिरहेको थियो भन्नुहुन्छ भनेर भने पार चाहिँ हामीले डम्पिङ गर्ने त्यसलाई चाहिँ त्यो तल तपाईँको चाहिँ जमिनको सतह चाहिँ शोषण हुन्छ त्यहाँ हामीले चाहिँ एउटा चाहिँ पोखरी टाइपको बनाएर चाहिँ हामी त्यहाँ डम्पिङ गर्छौँ त्यसपछि त्यहाँ सुकिसकेपछि रिटर्न चाहिँ त्यसलाई चाहिँ अरू केहीमा चाहिँ युज गर्छौँ भनेर हामीले सोचेका थियौँ है तर त्यो कतै पनि भएन अब हामीहरूको चाहिँ अब स्टार्टिङमा गर्दाखेरि चाहिँ हामीले त्यो कार्य सुरु गर्दाखेरि चाहिँ 10 जना थियौँ है गर्दै गर्दा पहिलो चरणमा यता आउनलाई चाहिँ साथीहरूले लगभग दुई तिनजना साथीहरूले पहिले नै मना गर्नुभयो किन अब चाहिँ तपाईँको चाहिँ कुनै पनि कन्सेप्ट तयार पार्दा या चाहिँ तपाईँको चाहिँ डिपिआर तयार गर्दाखेरि खर्च त लाग्छ जहाँ महिनामा 5,000 दिएर चाहिँ फाल्न पाउनु भएको छ उहाँ चाहिँ पैसा खर्च किन गर्ने भनेर चाहिँ उहाँहरू 3 जना साथीहरू चाहिँ हामीसँग साइड हुनुभयो 10 जना मध्ये है तर पनि हामीले त्यस्तो गर्ने होइन उनीहरू गए पनि हामीले गरौँ भनेर सुरु गऱ्यो कार्य गर्दै गर्दा चाहिँ तपाईँको त्यसमा हामी फेल खाइयो तपाईँको हामीले खाडल खनियो 3-4 वटा चाहिँ जेसिबी लगाउँछ खाडल खनेछ 20-40 हजार चाहिँ खाल्टो खनेको चाहिँ तपाईँको चार्ज लागेको छ 10 दिनमा त्यो भरियो है अनि पछि तनाव भयो अब त्यसलाई फेरि कहाँ चाहिँ तपाईँको फ्याँक्ने त कसरी फ्याँक्ने त गर्दै गर्दा चाहिँ हामी बसेर आफै सर्छ हामीले अहिलेसम्म है कुनै पनि इन्जिनियर हामीले हायर गरेका छैनौँ जति हामीले अहिले जहाँसम्म जुन लेभलसम्म हामी पुगिरहेका छौँ त्यो चाहिँ हाम्रो आफ्नो
दिमाग हो है अनि गर्दै गर्दा चाहिँ तपाईको हामीले त्यहाँ चाहिँ फिल्टराइज सिस्टम पनि गरियो सबै चीज गरियो तर त्यसलाई चाहिँ कतै पनि त्यसको चाहिँ उपाय निक्लेन निष्कर्ष निक्लेन अनि अब लास्टमा हुन्छ के भनेर मीडिया बाजी तपाईको चाहिँ रिसर्चहरु हुँदै गर्दा खेरि चाहिँ हामीले के एउटा चाहिँ युट्युबमा हामीले सर्च गर्दा के देखियो भनेर भन्नुहुन्छ भने पार चाहिँ गाईको गोबरलाई तपाईको कम्पोस्ट मलमा चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ एउटा डीवाटरिङ मशीन हुन्छ जसले चाहिँ तपाईको चाहिँ हाम्रो आविष्कार केन्द्रले पनि चाहिँ बनाउँदै छ र खासगरी इन्डियाबाट आउँछ भन्ने कुरा नि बुझियो त्यसपछि हामीले बुझ्दै गर्दा चाहिँ दुई तीन ठाउँ त्यो युज भएको रहेछ है अनि हामीले उहाँहरूसँग सम्पर्क गर्दा चाहिँ होइन सर हामीले त यो त तपाईको चाहिँ गाईको मलको मलमा युज गर्ने चीज हो त्यसमा हामीले सक्सेस देखेका छौँ अब मानव मलको लागि त मानव मलमा चाहिँ कार्बन चाहिँ धेरै हुन्छ हेर्नुहोस् यो मिसिन चाहिँ तपाईँको छिटोभन्दा छिटो ड्यामेज पार्छ भन्ने कुरा गर्नुभयो अनि यति गर्दै गर्दा हामीले अब पछाडि हट्न सक्दैनौँ लगानी लागिसकेका छ दुनियाँदारी भइसकेका छ जहाँबाट हामीले पहिला डम्पिङ गरेको थियो त्यहाँबाट हामी निस्किसकेका छौँ अब हाम्रो उपाय के भने पनि या त विस्थापित गर्ने है यत्तिकै छोडिदिने जे जे हुन्छ हुन्छ होइन भने पनि त्यसलाई चाहिँ अगाडि बढाउने भनेर चाहिँ हामी साथीहरूको सरसल्लाहले गर्दाखेरि चाहिँ हामीले मैले नै महावीर के आविष्कार केन्द्रको महावीर पुनको चाहिँ तपाईँको चाहिँ त्यहाँको म्यानेजरलाई पनि फोन गरेर यस्तो यस्तो मसिन तपाईँहरूसँग छ अरे के हो भनेर भन्दा उहाँले डाइरेक्टली जवाब दिनुभएको बनाउँदैछौँ तयार भइसकेको छैन तपाईँको टाइम लाग्छ तर हामीले चाहिँ मानव मलको लागि चाहिँ बनाएको मसिन चाहिँ होइन तपाईँहरूलाई त्यो चाहिँ ड्युरेबल छैन भनेर उहाँले डाइरेक्टली चाहिँ जवाब दिनुभएको किन भनेर भन्दाखेरि चाहिँ तपाईँको मानव मलमा कार्बन धेरै हुन्छ त्यसले चाहिँ छिटै चाहिँ नष्ट गरिदिन्छ मसिनलाई चाहिँ भनेर उहाँले भन्नुभयो अनि हामीले चाहिँ के गर्यो भने लगभग चाहिँ त्यो मसिन हाम्रो टोटल तिनवटा मसिन हुन्छ दुईवटा मसिन अझै ल्याउनु बाँकी पनि छ त्यो मसिन चाहिँ तपाईँको 37 लाख रुपियाँ समथिङको थियो है अनि पछि हामीले के गर्यो भने पार चाहिँ अब कहाँदेखि हायर गर्ने त भनेर बुझ्दै गर्दाखेरि चाहिँ त्यो मेसिनको बारेमा जानकारी लिँदै गर्दा चाहिँ तपाईँको चाहिँ गुजरातमा रहेछ अनि पछि पन्जाबको पटियाला रहेछ है अनि उहाँ कोअर्डिनेसन गरेर सम्पर्क गर्दै गर्दा उहाँहरूले चाहिँ हामीले त्यो डम्पिङ एरियामा पहिले नै लगानी यति लगाइसकेका थियौँ सबभन्दा पहिला त तिलोतमा क्याम्पसदेखि चाहिँ 1200 मिटरभित्र जङ्गलभित्र हो है तपाईँहरू चाहिँ भोलि भिजिट गर्न सक्नुहुन्छ हाइटेन्सन मुनि जहाँ कुनै पनि युटिलाइजको चाहिँ जग्गा होइन 100 वर्षदेखि वेस्टेज छ है त्यहाँ चाहिँ तपाईँको बोट बिरुवाहरू पनि छैन खाली क्षेत्र है अनि पछि उहाँ चाहिँ गर्दै गर्दा त तपाईँको बाटो अब जङ्गलभित्र केही पनि नचलेको नर्मल बाटो हामीलाई तपाईँहरूलाई भन्दा ताजुब लाग्ला हामीले तिरोतमा क्याम्पसबाट एन्ट्रेन्स गरेर चाहिँ 1200 मिटर पर जाँदाखेरि चाहिँ तपाईँको तकरिबन 25-30 लाख रुपियाँ चाहिँ हाम्रो बाटोमा वेस्टेज भएको छ बाटो बनाउँदाखेरि है त्यस्तो हाम्रो चाहिँ खर्च धेरै भइसकेको थियो लगभग 1.5 करोडको चाहिँ रेसियोमा चाहिँ हामीले चाहिँ पहिला हामीले चाहिँ ट्रायलमै वेस्टेज गरियो कि अब नेपालमा चाहिँ कसलाई सोध्ने त अब यस सम्बन्धी कसैलाई जानकारी पनि छैन कसैले यसलाई युटिलाइज गरेको पनि छैन मानव मलबाट अनि कसलाई सोध्ने त भनेर चाहिँ तपाईँको अब चाइना तपाईँको चाहिँ युरोप कन्ट्रीहरूमा छ अब युरोप कन्ट्रीमा स्पेसल भिजिट गरेर उही खर्च हो त्यो गर्नुभन्दा आफूले नै रिसर्च गरेर आफूले चाहिँ ट्राई गरौँ न त भनेर गर्दै गर्दा चाहिँ तपाईँको हामीले रिस्क लियो त्यो मिसिन चाहिँ हामीले लिएर आउने ठिकै छ हामी यसै गइसक्यो है अब त्यो मिसिनले पनि चाहिँ काम गरेन भने पार चाहिँ अब जेता होला भनेर चाहिँ तपाईँको हामीले यहाँबाट चाहिँ तपाईँको अनलाइन पेमेन्ट गरेर है हामीसँग सबै छ लगभग चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ केही सहुलियत पनि दिनुभएको थियो हामीले चाहिँ उहाँलाई भन्यो कि यस्तो यस्तो गर्दैछौँ सर है तपाईँको मिसिन फर्स्ट टाइम चाहिँ मानव मलको लागि चाहिँ युज हुँदैछ त्यो सक्सेस भयो भने पार चाहिँ तपाईँको पछि चाहिँ तपाईँको बिजनेसको लागि चाहिँ हामीले प्लस पोइन्ट दिन्छौँ हाम यस्तो यस्तो स्थितिमा छौँ केही चिज केही चाहिँ पर्सेन्टेज कम गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ 15-20% चाहिँ उहाँले छुट दिनुभएको थियो है त्यसपछि त्यो मसिन मगाइयो मगाएर चाहिँ अगाडि बढियो अगाडि बढ्दाखेरि चाहिँ तपाईँको काम गरेन काम किन गरेन भनेर भन्नुहुन्छ भने पार चाहिँ मान्छेको कन्सेप्टमा के छ भन्नुहुन्छ भने पार चाहिँ ओहो उठाएको छ लिएर गएको छ तपाईँको चाहिँ डबल पैसा कमाएको छ अहिलेको मान्छेको कन्सेप्ट चाहिँ त्यही छ जस्तो यो यो कुरा त अब व्यवस्थापन गर्ने कुरा भयो होइन कसरी सुरुवात गर्ने भन्ने कुरा भयो जस्तो मानव मलबाट चाहिँ कम्पोस्ट मल तयार गरिन्छ भनेर चाहिँ यहाँले कहिलेदेखि सुरु गर्नुभयो होइन यसको बारेमा हजुर हजुर यो यो चाहिँ हामीले चाहिँ अब त्यही हो हामी लगभग चाहिँ
बर्बाद भइसकेको स्थिति थियो है हामीले हाम्रो चाहिँ सात जना चाहिँ हाम्रो लास्टमा चाहिँ हामी सात जना थियौ सात जना मध्ये तपाईको चाहिँ फेरि पछि पनि एक जना फेरि निक्लेर जानुभयो छ जना बच्यौ अहिले लगतै तपाईलाई इन्टरभ्यु दिन आउँदै गर्दा चाहिँ अझ एक जना निक्लेर जाँदै हुनुहुन्छ उहाँ थिएन नसकेको स्थितिको कारणले गर्दा तीन वर्ष चाहिँ हामी चाहिँ यता सिफ्ट भएर चाहिँ कार्य कम्पोस्ट मलमा लाग्दै गरेको र चाहिँ व्यवस्थापनमा लाग्दै गरेको हामी तीन वर्ष भयो तीन वर्षमा चाहिँ तपाईँको एक पैसा हामीले चाहिँ यहाँबाट घरमा लिएर गएका छैनौँ है हाम्रा गाडी घोडाहरू चाहिँ लोनमा छन् है लोन चाहिँ हामीले यता त्यता गरेर चाहिँ तपाईँको बाहिरैबाट तिरिराखेका छौँ है लोनसम्म पनि हामीले अझै पनि नपुग्छ पत्र पत्रिकालाई हामीले चाहिँ पेमेन्ट गर्नु बाँकी छ पैसा तिरेका छैनौँ है गर्दै गर्दा चाहिँ हामीले लास्टमा के भयो भनेर भने यसलाई व्यवस्थापन कसरी गर्ने त भन्दै गर्दा चाहिँ अब चाहिँ त्यही लास्टमा के आयो भने त्यही तपाईँको चाहिँ गाईबाट चाहिँ बनाउने चाहिँ मिसिन चाहिँ हामीले लिएर आउँ त्यसले के गर्छ अरे भनेर भने पर्छ त्यसले त्यो मिसिन सञ्चालन गरिसकेपछि तपाईँको गोबरको मात्रा एकतिर गराउँछ लिक्विडको मात्रा एकतिर गराउँछ भन्न थाहा पाइयो अनि हामी चाहिँ तपाईँको चाहिँ पश्चिम भिजिटमा गयो भिजिटमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा प्लान्ट रहेछ त्यहाँ हेर्दाखेरि चाहिँ नितान्त गाईको गोबरबाट उहाँहरूले निकाल्नु भएको छ अनि हामीले त्यस्तैलाई भिजिट गर्दा चाहिँ हामीले के देखियो भन्नुहुन्छ भने पर चाहिँ लिक्विड पूर्ण रूपमा साइड छ है त्यसलाई चाहिँ युटिलाइज गर्न सकिन्छ लिक्विडलाई पनि र त्यो माल चाहिँ तपाईँको अलग गर्नुभएको छ उहाँहरूले कम्पोस्ट मल भन्नुभएको छ कम्पोस्ट मल नै हो तर मानवको होइन चाहिँ तपाईँको चाहिँ गाईको हो त्यो चाहिँ तपाईँको उतातिर चाहिँ उहाँ बजार व्यवस्थीकरण गरिराख्नु भएको छ भनेपछि हामीलाई कन्सेप्टमा के आयो भने हाम्रो मेन समस्या भनेको के भने पर एउटा घरदेखि चाहिँ एउटा सेफ्टी ट्याङ्की साफ गर्दा सातदेखि आठ गाडी हाम्रो चाहिँ निक्लिन्छ भने पर चाहिँ लगभग छ गाडी चाहिँ पानी एक गाडी चाहिँ त्यसमा चाहिँ प्योर माल हुन्छ भनेपछि हाम्रो मेन समस्या भनेको चाहिँ लिक्विड नै हो है त्यसबाट चाहिँ तपाईँको त्यो मेन मालबाट छुट्टाएर चाहिँ त्यसलाई चाहिँ डिफ्रेन्ट पार्टमा युज गर्न सकियो भने पार्टा चाहिँ त्यसको व्यवस्थापन त्यसै हुन्छ भनेर चाहिँ तपाईँको हामीले चाहिँ यो कम्पोस्ट मल अब हामीले सुनिरहेका गणौला मल यो मल ऊ मल दुनियाँदारी मल सुन्दै गर्दा चाहिँ किन यसलाई प्रयोग नगर्ने त भनेर चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँको हामी लास्टमा गएर अहिले गएर जबकि तपाईँलाई मैले भन्नै पर्छ यो कार्य गर्दै गर्दा है हामी मेरजी सङ्घर पनि धाइयो हजुर है सानो सहयोगको लागि हो ल यो विषयमा चाहिँ अलिकति पछि लागौँ न स्थानीय सरकारको भूमिका कस्तो रह्यो भन्ने कुरा चाहिँ एकछिन पछाडि जोडौँला जस्तै मानव मलबाट चाहिँ कम्पोस्ट मल बनाउने यो नयाँ पनि भयो होइन नयाँ प्रयोग हो यो प्रभावकारी कतिको छ यहाँहरूले आफैले प्रयोग गर्नुभएको छ कि छैन त्यस्तै गरी यो चाहिँ कुन कुन बालीमा प्रयोग गर्न सकिन्छ यसको बारेमा थोरै बताइदिनुहोस् यसको कुनै पनि तपाईँले भन्दै गर्दा चाहिँ यसलाई कुनै पनि चिजमा युज गर्न सकिन्छ नेपालमा तपाईँको घरमा युज गर्ने क्यारीहरू गमलाहरू छ है मान्छेले चाहिँ एउटा हामी नेपालीहरूले या कुनै पनि नेपालीले चाहिँ यो बुझ्नु पऱ्यो कि मल भन्दा टोयलेट भनेर भन्दा बित्तिकै चाहिँ गलत इन्टेन्सन छ त्यो फोहोर हो त्यसलाई चाहिँ तपाईँको युज गर्नु हुँदैन यताउता गर्नु हुँदैन भन्ने चाहिँ त्यो इन्टेन्सन सबभन्दा पहिला त त्यो हटाउनु पऱ्यो मैले के सम्पूर्ण चाहिँ तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण हाम्रो चाहिँ नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भनेर भने पर्छ तपाईँहरू अहिले हाम्रो चाहिँ जहाँ हामीले चाहिँ प्लान्ट लगाएका छौँ त्यहाँ आउनुहोस् हामीले हाम्रो चाहिँ प्लान्ट मुनि छ माथि हामीले चाहिँ तपाईँको खाना पकाएर खान्छौँ है सेन्ट दुर्गन्ध भन्ने चिज केही पनि छैन हामीले केमिकल पनि युज गरेका छैनौँ केही पनि युज गरेका छैनौँ है सबभन्दा पहिला त त्यो बुझ्नु जरुरी छ अर्को कुरा चाहिँ तपाईँको चाहिँ तपाईँले क्यारीमा युज गर्न सक्नुहुन्छ खेती त कुनै पनि धान बालीमा चाहिँ तपाईँको घर उसमा चाहिँ खेतमा चाहिँ युज गर्न सक्नुहुन्छ अब यस्तो अनिकाल छ है जस्तो ठ्याक्कै एउटा कुरा जोड्न मन लाग्यो मलाई यहाँनिर के भन्दाखेरि चाहिँ यो चाहिँ हामीले खासमा किन प्रयोग गर्ने यसले उर्वरा शक्ति बढाउँछ कि रासायनिक मलको विकल्प हो कि होइन यो कम लागतमा हुन्छ कि यो चाहिँ हामीले खासमा मानव मललाई चाहिँ प्रयोग गर्ने चाहिँ किन भन्ने प्रश्न पनि आउन सक्छ सर हजुर हजुर त्यसमा चाहिँ एउटा कुरा जोड्न चाहे के भन्नुहुन्छ भने सबभन्दा पहिला त हाम्रो चाहिँ हुन त चाहिँ हामी आत्मनिर्भर कतैबाट पनि छैनौँ है सबै चिज हामीले चाहिँ यहाँ चाहिँ मगाउनु नै पर्छ इन्डियाबाट जस्तै युरिया मगाउँछौँ दुनियाँ मगाउँछौँ यो गर्दै गर्दाखेरि चाहिँ हाम्रो नेपालमा उत्पन्न भइसकेपछि हामीले चाहिँ यो एमाउन्टलाई चाहिँ हामीले बाहिर जान दिँदैनौँ पहिलो प्रायोरिटी सेकेन्ड पोइन्ट के छ भने पर मैले बुझ्दै गर्दा म पनि किसानको छोरा है मेरो बुवा चाहिँ किसानी गरेर चाहिँ अहिले बित्नुभयो है मैले बुझ्दै गर्दा मैले के बुझेँ भन्नुहुन्छ भने पर्छ युरिया मललाई चाहिँ युज गरेर जाने युरिया मल चाहिँ बेस्ट छ तर चाहिँ युरिया मललाई युज गर्न छोड्नु भयो भने पर त्यसले त्यो जमिन त्यो माटोलाई चाहिँ
बिगारेर छोड्छ भन्ने चाहिँ हाम्रो बुवाहरूले पुर्खाहरूले भन्नुभएको थियो र युरिया युज गर्नु हुँदैन है भन्नुभएको थियो त्यो सन्दर्भमा मैले के भन्न चाहन्छु भने पार चाहिँ कम्पोस्ट मल यस्तो चीज हो जसले तपाईलाई एक त चाहिँ तपाईले युज गरिसकेपछि पछि युज गर्नु भएन भने पनि चाहिँ त्यो माटोलाई बिगार्दैन पहिलो कुरा मेन र अर्को पाटो के छ भन्नुहुन्छ भने सस्तो त छ हामीले चाहिँ तपाईको अहिले नर्मली यसरी ओपन त अझै चाहिँ हाम्रो खर्च मेन्टेन गरे यता गरे उस गरेका छन् तर युरिया चाहिँको रेशियोमा चाहिँ तपाईको हाम्रो आधा भन्दा पनि चाहिँ तल छ हजुर अहिलेको स्थितिमा चाहिँ है र समग्रमा भन्नु पर्दा चाहिँ तपाईको हाम्रो कम्पोस्ट हो अहिले प्याकेटमा हामीले 5 किलो प्लस चाहिँ 25 किलोको चाहिँ बोरीमा हामीले तयार पार्दै छौ जो तपाईले एकदम आनन्दको साथमा चाहिँ घरमा अहिले चाहिँ प्राय गरेर चाहिँ घरको छतहरुमा चाहिँ जो युज गर्नुभएको छ उहाँहरुले पनि युज गर्न सक्नुहुन्छ त्यसमा केही पनि सेन्टहरु यताउता केही पनि छैन आनन्दले चाहिँ युज गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ त्यो कारणले गर्दा चाहिँ युरिया लगायत चाहिँ अरु मल भन्दा चाहिँ बेस्ट मल भनेको अर्गानिक मल नै हो है यो राम्रो छ यसले कुनै पनि चाहिँ असर पार्दैन है सबै चीज त्यसको चाहिँ हामीले परीक्षण पनि चाहिँ लगभग चाहिँ हामीले आफैले नै गरिसकेका छौ त्यसको चाहिँ भिडियो पनि मैले केही समयमा चाहिँ तपाईको मिडियालाई पनि दिन्छु तपाईहरुले आफैले छुट्याउन सक्नुहुन्छ कि कम्पोस्टबाट चाहिँ कस्तो उत्पादन भइराख्या छ र अरु चाहिँ तपाईको मलबाट चाहिँ कस्तो उत्पादन भइराख्या छ भने त्यो तपाईहरुको माझमा केही दिनमा आउँदैछ हजुर हजुर जस्तो यहाँले यतिका धेरै यो प्रभावकारी छ भनेर भनिरहँदाखेरि आम सर्वसाधारण आम किसानहरुलाई त यसको प्रभावकारिताको बारेमा थाहा छैन यो मानव मलबाट कम्पोस्ट मल बनाउने विषय त नयाँ विषय भयो र यहाँले चाहिँ यो विषयलाई चाहिँ कसरी लिनुभएको छ यहाँले बजारीकरण कसरी गर्नुहुन्छ हजुर अब भन्दै गर्दा र बुझ्दै गर्दा चाहिँ कडाली प्रदेशमा चाहिँ तपाईको लगभग तपाईको चाहिँ युरिया मलहरु चाहिँ बन्द भइसकेको कुरा छ है कडाली प्रदेशको सरकारले तपाईको युरियालाई चाहिँ पूर्ण रूपमा ब्यान गरिसकेको छ त्यहाँका हाम्रा एक जना चाहिँ तपाईको साथीले उहाँले अहिले चाहिँ गाईको मलबाट चाहिँ अर्गानिक मल उत्पादन गरेर चाहिँ आफूले नै बेचिराख्नु भएको छ है तर हाम्रो यतातिर चाहिँ तपाईको पूर्वेली उस एरियामा जस्तै रुपन्देही बुटवल लगायत चाहिँ यो एरियामा चाहिँ तपाईको यसको प्रभाव छैन किन छैन भन्नुहुन्छ भनेर भने पार चाहिँ यहाँ चाहिँ अब प्रचार प्रसार त अरु अरु मलहरुको धेरै प्रचार प्रसार पनि छ त्यो कारणले पनि चाहिँ त्यो यहाँ अहिले चाहिँ कसैलाई पनि थाहा छैन हामी अब सुरु हुँदैछ बजारमा जाँदै छौ तपाईहरुको चाहिँ मिडिया मार्फत या अरु च्यानल मार्फत चाहिँ हामीले चाहिँ अब बजारमा ल्याउँदै छौ त्यसलाई चाहिँ मैले रिक्वेस्ट के गर्न चाहन्छु भनेर भने पार चाहिँ कुनै पनि चीज बजारमा चलिसकेको चीजलाई चाहिँ बेच्न सजिलो हुन्छ युज गर्न सजिलो हुन्छ तर एक पटक हामीले नै उत्पादन गरेको चीज यहीकै चीज तपाई आफै आएर हेर्नुस् कसरी चाहिँ तयार हुन्छ हाम्रो ओपन बाउन्ड्री छ है के युज गर्छ यसमा नेगेटिभ चीजहरु छ कि छ कि तपाई आफै स्थलमा भिजिट गर्न सक्नुहुन्छ त्यो हेरेर एक पटक ट्राई गर्दिनुस् मात्रै तपाईलाई चित्त बुझ्दैन त्यसले केही साइड इफेक्ट निकाल्छ त्यसको चाहिँ जवाफदेह हामी हुने छौ तर हामीले भने अनुसार कति चाहिँ तपाईको उसमा चाहिँ कति लगाउने त एउटा क्यारीमा कति हाल्ने त एउटा गमलामा कति युज गर्ने त त्यो चाहिँ हाम्रो साथीहरु हुनुहुन्छ है त्यहाँ विज्ञ साथीहरु हाम्रा अरु पनि हुनुहुन्छ उहाँहरुले भन्नुहुन्छ कि यसमा यति यति क्वान्टिटीमा हाल्नु पर्छ है यसमा यस्तरी युज गर्नुस् भनेर चाहिँ उहाँले भनेको चाहिँ नियमलाई फलो गर्नुभयो भनेर भने पार चाहिँ एकदम राम्रो छ त्यो कारणले गर्दा एक पटक मैले यो भन्दिन कि तपाईको पूर्ण रूपमा चाहिँ हामी कम्प्लिट छौ यता छौ उता छौ त्यो भन्न त सक्दैन तर हामीले ट्राई गरेको कारणले गर्दै गर्दा म पूर्ण रूपमा विश्वास दिलाउन चाहन्छु कि पहिलो सस्तो सेकेन्डमा चाहिँ हाम्रो नेपाली के कृषक दाजुभाइहरूले चाहिँ तपाईको यही नै उत्पादन भएको मल युज गर्न पाउनुभयो थर्ड नम्बरमा चाहिँ तपाईको भोलिका दिनहरुमा चाहिँ मल पाएन र चाहिँ मेरो चाहिँ खेती नाश भयो भनेर चाहिँ त्यो कन्सेप्टहरु पनि टाडा हुनुहुन्छ अब त्यो कारणले गर्दा चाहिँ यो मललाई युज गरेर हेर्नुस् एक पटक भन्ने म चाहन्छु है बजारमा अबको केही समयमा आउँदैछ र यहाँका लोकल बासी दाजुभाइहरूले जस्तै बुटोल हुनुहुन्छ तिलोतमामा हुनुहुन्छ यहाँका दाजुभाइहरूले घरको क्यारीहरू छ गमलाहरू छ वर आएर चाहिँ अहिले हामीले चाहिँ तपाईको धेरै त हामीले दिन सक्दैनौँ है हामी अहिले मैले भनिसके यो कार्य गर्दै गर्दाखेरि हामी माइनसमा छौँ तर गमलाहरूमा लान्छु दुई चार किलो पाँच किलो ट्राई गर्छु भनेर भन्नुहुन्छ भने उहाँहरूलाई वेलकम छ हाम्रो चाहिँ प्लान्ट भिजिट गर्नुहोस्
कस्तो ठाउँमा रहेछ त कस्तो के रहेछ त भनेर हेर्नुस् त्यसपछि चाहिँ युज गर्नुस् भन्न भन्न चाहन्छु हजुर जस्तो नेपाल कृषि प्रधान देश हैन विभिन्न चरणमा चाहिँ यो खेती गर्दाखेरि मल अभावको कुराहरु बाहिरी रहेको हुन्छ हैन मल अभाव बोगिरहेका छन् र यो कम्पोस्ट मल चाहिँ यो रासायनिक मलको विकल्पको रूपमा हामी पाउन सक्छौ एकदम किन सक्छौ भन्नुहुन्छ भने पर चाहिँ सबभन्दा पहिला त यसलाई युटिलाइज गर्ने कुरा हुन्छ आजसम्म मैले तपाईलाई भनिसके मेरा साथीहरु जो आबद्ध हुनुहुन्छ म जुन साथीसँग आबद्ध छु उहाँहरुले विगत 25 वर्ष देखि यो कार्यमा लाग्नु भएको छ तर के भयो त्यस्तो वेस्टेज थियो कि अहिले गएर चाहिँ हामीले चाहिँ कमसेकम यति त रियलाइज भयो कि त्यसलाई युटिलाइज गर्नुपर्छ भनेर रियलाइज त भयो यसमा गइसकेपछि तपाईको विकल्प छ नि त किन भने पार चाहिँ जति हामीलाई चाहिँ अन्न खानाको लागि चाहिँ जरुरत छ त्यति त हामीले टोयलेट त युज गर्छौ है यसमा चाहिँ मेन प्वाइन्ट के छ भने यसले बेनिफिट चाहिँ जनतालाई गरेछ पब्लिकलाई गर्छ हामीलाई भन्दा पनि चाहिँ मान्छेले के भन्छ अहिले हामीले सुधेर ओ टोयलेट सफा गरेछ लुटिया छ दुनियादारी गरेछ बुझिरख्या छैन जनताले मैले चाहिँ जनतालाई एउटा चाहिँ के भन्न पनि चाहन्छु भने पार चाहिँ तपाईहरु पनि हामी चल्न सक्दैनौ तर तपाईहरुको घरमा एक दिन टोयलेट भरियो र दुई दिन गाडी टोयलेट तान्ने गाडी आएन भने पार चाहिँ तपाईहरुको घरको स्थिति के हुन्छ तपाईले चाहिँ त्यो परिकल्पना पनि गर्न सक्नुहुँदैन है खाना दुई दिन नभए पुग्छ तर पानी प्लस चाहिँ टोयलेट जन्ने चीज यस्तो हो जो तपाईको दुई दिन सम्म भएन भनेर भने पार चाहिँ तपाईहरुलाई त्यहाँ महामारी आउँछ ठुलठुला रोगहरु चाहिँ आउँछन् त्यो कारणले गर्दा चाहिँ तपाईको यस्तो नहुनको लागि म त के भन्न चाहन्छु यो मलाई लाग्छ नेपालको पहिलो प्लान्ट हो म त यो भन्छु हाम्रो सम्पूर्ण खास गरी चाहिँ स्थानीय सरकारको चाहिँ यो दायित्व हो उहाँहरूले गरुन हैन भने पर साथीहरूलाई म के भन्न चाहन्छु लगभग चाहिँ बाहिर यति त म ओपनली रूपमा चाहिँ बाहिर अरु स्टेटहरुमा चाहिँ पुर्याउन सकिन्छ भन्न त सकिदिन तर राम्रोसँग चाहिँ हाम्रो चाहिँ यहाँको जनताहरूले चाहिँ लोकल बासीहरूले हामीलाई सहयोग गर्नुभयो भने पर चाहिँ एटलिस्ट केही नभए नि बुटोल तिलोतमा लगायत आसपासका चाहिँ कृषकहरूलाई स्टार्टिङ पिरियडमा हामीले पूर्ण रूपमा अरु मल युज नगर्ने हामीले नै पूर्ति गर्ने चाहिँ त्यो चाहिँ हामीले गर्न सक्छौँ हजुर यहाँहरूको मल चाहिँ कतिको महँगो सस्तो के छ सर छैन महँगो सस्तो भन्दै गर्दा त तपाईँको चाहिँ युरिया मल चाहिँ 50 रुपिस एभव छ बजारमा हेर्दाखेरि चाहिँ है हाम्रो मल त्यस्तो छैन अब हामीले अहिले भन्दै गर्दा चाहिँ तपाईँको बजारमा हामीले अहिले चाहिँ म्याक्सिमम भनेको चाहिँ 30 देखि 35 रुपैया किलो त्यति पनि नपर्ला है अझै त्यति हाम्रो चाहिँ उता अकाउन्ट शाखा प्लस चाहिँ उस हेर्ने साथीले भन्नुहुन्छ उहाँहरूले त्यति पनि पर्दैन है एउटा कुरा रेटमा पनि कस्टमा पनि सस्तो पर्यो अर्को पूर्ण रूपमा अर्ग्यानिक मल हो है मैले फेरि पनि भन्दै छु हाम्रो प्लान्ट कुनै पनि बाउन्ड्री छैन ओपन छ तपाईं जति बेला पनि आएर हेर्न सक्नुहुन्छ यो प्योर अर्ग्यानिक हो कि हैन भन्ने यसको प्रभाव के छ तपाईहरुले आफूले रियलाइज गर्न सक्नुहुन्छ त्यो कारणले गर्दा चाहिँ एकदम राम्रो सस्तो है आफ्नो देशमा उत्पादित है यहीको अर्थतन्त्रलाई अगाडि बढाउन चाहिँ एउटा चाहिँ ठूलो भूमिका निर्वाह गर्ने है तपाईको चाहिँ हाहाकारको स्थिति बन्द गर्ने एकदम राम्रो अप्सन हो यो हजुर हजुर जस्तो यहाँको यहाँले भन्नुभयो यो हाम्रो सेवामूलक हो भनेर हैन प्रत्यक्ष रूपमा 20 जना बढी चाहिँ रोजगारमा पनि हुनुहुन्छ तपाईको र इन्कम सोर्स चाहिँ छैन भनेर भन्नुभयो हैन र यो चाहिँ दीर्घकालीन रूपमा कसरी अगाडि बढाउन सकिन्छ यसरी त यो ब्यालेन्स मिलेन नि त सर हैन हामीले त्यो चीजमा सोचेको हो है खासगरी बुटोलमा चाहिँ तपाईको बुटोल तिरेतमामा लगायतले 15 17 जना चाहिँ तपाईको सेनेटरीका साथीहरू हुनुहुन्छ है हामीले उहाँलाई के भन्या हो भनेर भनेपार चाहिँ आउनुस् मिलेर काम गरौँ मिलेर कार्य गर जस्तै अहिले चाहिँ कम्पोस्ट मल निकाल्दै गर्दा यसको पूर्ण रूपमा चाहिँ बेनिफिट कसलाई छ भन्नुहुन्छ नि जसले टोयलेट युज गर्छ त्यसलाई पनि भयो जो कृषक उसलाई पनि भयो रिजन यसको के छ भने अहिले हामीले चाहिँ लगभग 18 देखि 2000 रुपैया चाहिँ हामीले चाहिँ पर गाडी चाहिँ चार्ज गरेका छौँ भने पार चाहिँ भोलि बिहान चाहिँ हाम्रो यो कम्पोस्ट मल चाहिँ बजारीकरण भएर चाहिँ तपाईँको कम्पोस्ट मलबाट जो वेस्टेज चिज उहाँहरूको उठाउँदै गर्दा हामीले 2000 रुपियाँ पे चार्ज गरेका छौँ भने पार त्यो चिजलाई वेस्टेजले चाहिँ तपाईँको चाहिँ युटिलाइज गरेर हामी अगाडि बढ्दै गर्दा यतातिरको मेन्टेनेन्स चाहिँ खर्च चाहिँ हाम्रो चाहिँ मलले धान्यो भनेर भने पार चाहिँ पूर्ण रूपमा प्रभाव चाहिँ तपाईँ कसलाई पर्छ भने पार आम सर्वसाधारणलाई पर्छ किनभने हामीले त्यसको रेट डाउन गर्छौँ है अहिले त विकल्प छैन खर्च चलाउनु पऱ्यो सबै चिज गर्नु पऱ्यो यतातिर मल उत्पादन भयो भनेर भने पार त्यसको विकल्प के छ त भनेर भने पार आम सर्वसाधारणलाई रेट डाउन गर्ने है उहाँकै मल लिँदैछौँ उहाँकै मलले चाहिँ हामी उत्पादित के कम्पोस्ट बनाउँदैछौँ भनेपछि उहाँहरूलाई प्रभाव पर्छ र भोलिका दिनहरूमा
अहिले दुई मैले तपाईहरुको मिडियामा भन्दै गर्दा अहिले 2000 रुपैयाँ पर गाडी पर्छ भने आगामी दिनमा कम्पोस्ट मल चाहिँ नेपाली जनताले नेपाली कृषकहरुले युज गरेर चाहिँ यसलाई विश्वास गरेर युज गर्नुभयो भने भोलि उहाँहरुको टोइलेटको चाहिँ पर गाडी 1000 रुपैयाँमा पनि झर्न सक्छ र आउने दिनहरुमा यो राम्रो हुँदै गयो भने पर फ्री अफ कस्ट हामीले कहाँ छ त तपाईको चाहिँ टोइलेट भरिएको छ कि छैन हामीले फ्रीमा उठाउँछौ भन्ने दिन पनि नआउला भन्न सकिदैन हजुर हजुर त्यो कारणले गर्दा पूर्ण रूपमा चाहिँ प्रभावकारी छ हजुर हजुर जस्तो यहाँहरुले नयाँ प्रयोग गर्नु भएको छ मानव मलबाट कम्पोस्ट मल हैन यसले अर्थतन्त्रमा पनि राम्रो सुधार ल्याउँछ रोजगारीमा पनि धेरैलाई जोड्नु भएको छ र यी सबै गरिरहँदा जस्तो स्थानीय सरकारको यहाँले कुरा अघि पनि जोड्नु भएको थियो हैन स्थानीय सरकारको भूमिका चाहिँ के छ कसरी हेरिराको छ स्थानीय सरकारले यसको बारेमा पनि थोरै जानकारी गराउनुस् अब वास्तवमा भन्नु पर्दा मैले दोष लगाउन चाहेको चाहिँ होइन स्थानीय सरकारलाई है तर मलाई लाग्छ मैले नर्मल तरिकाले हेर्दै गर्दा मलाई लाग्छ स्थानीय सरकारको मेन भूमिका मेन दायित्व भनेको नै स्थानीय सरकारको गर्नुपर्ने नै स्थानीय सरकारले हो तर यसप्रति स्थानीय सरकारको 5% पनि चासोको विषय देखिएन है यो कार्य गर्दै गर्दा हामीले पनि जगजगाएको नजगजगाएको होइन एकपटक एटलिस्ट भिजिट गरिदिनुहोस् तपाईँहरूको हौसला चाहियो हामीलाई हामी गर्दैछौँ गर्नुहोस् साथ सपोर्ट हाम्रो छ भनेर भन्नुभयो भने पनि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ ऊर्जा आउँछ भनेर भने हो तर मैले अल ओभर नेपालमै हेर्दाखेरि चाहिँ तपाईँको यसको चाहिँ स्थानीय सरकारको कतै पनि कुनै पनि उसमा चाहिँ यसको चाहिँ पूर्ण रूपमा चाहिँ भूमिका चाहिँ उहाँहरूको छैन र म रिक्वेस्ट गर्न चाहन्छु है कि प्लिज यसलाई इग्नोर नगर्नुहोस् है अहिले मैले भन्दै गर्दा तिरुतमा लगायत बुटोलमा 12-15 गाडी जसले आफै आफै सञ्चालन गर्दैछ र कोही चाहिँ तपाईँको आफ्नो खर्च पनि नउठेर बन्द गर्दैछ भोलिका दिनहरूमा चाहिँ लगत्तै तपाईँको यो 15 गाडी कम्प्लिट रूपमा चाहिँ 15 या 1 पनि डम्पिङ भयो भने यहाँ हैजा मात्र होइन के बिरामीहरू चाहिँ फैलिन सक्छ त्यसको बारेमा न त स्थानीय सरकारले ध्यान दिएको छ यो चिजलाई मैले के भन्छु अरूभन्दा पहिला यसको व्यवस्थापनको लागि चाहिँ कदम चाल्नुहोस् है अन्यथा त्यो पनि गर्नुहुन्न भन्ने पार्छ जो हामी गर्दैछौँ त्यसलाई एउटा चाहिँ अनि अप्सनहरू धेरै छन् नि त यहाँ चाहिँ हामीले पो एकजना पर्सनले पो तपाईँको चाहिँ अब घर चलाउनु पर्यो सबै चिज गर्नु पर्यो बजेट छैन दुनियाँदारी हुन्छ प्रदेश सरकारले त चाहिँ तपाईँको केही न केही त्यो उसबाट चाहिँ बजेट अलिकति छुट्याएर गर्नुहोस् न त नेपालको पहिलो हो म भन्दैछु तपाईँको चाहिँ मिडिया मार्फत यो भन्दैछु कि नेपालको तपाईँको पहिलो कन्सेप्ट हो हाम्रो यो है तर पनि यति हाम्रा चाहिँ अडचनहरू छन् है यति तनावहरू छन् कि तपाईँको कसैले चाहिँ ए बाटो दिँदैनौँ भन्छ कसैले के भन्छ कसैले कसो गर्छ ए कसैले कता छेकिदिन्छौँ भनेर भन्छ तपाईँको धेरै तनाव छ त्यो कारणले गर्दा स्थानीय सरकारको भूमिका मैले बोल्दै गर्दा कुनै पनि चाहिँ जनप्रतिनिधि या कुनै पनि सरकारले चाहिँ अन्यथा नलिनुहोला स्थानीय सरकारको भूमिका भनेको जिरो छ यो चिज योपट्टि ध्यानै छैन त्यही भएर चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज जाने अन्जानेमा भए पनि चाहिँ बोलिहाल्छ त्यो त्यसलाई चाहिँ नेगेटिभली नलिएर पोजिटिभली लिएर चाहिँ यसप्रति चाहिँ अलिकति ध्यान दिइदिनुहोस् भन्न चाहन्छु हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अन्तिम चरणमा यहाँले उत्पादन गर्नुभएको कम्पोस्ट मलको बारेमा र यसको उपयोगिताको बारेमा आम सर्वसाधारणहरूलाई आम कृषकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ अबको केही दिनमा चाहिँ हाम्रो कम्पोस्ट मल बजारमा चाहिँ हामी ल्याउँदैछौँ कम्प्लिट रूपमा प्रत्येक कृषकको घरमा हामी पुग्न त सक्दैनौँ है तर पनि चाहिँ कुनै चाहिँ नर्सरी लगायत चाहिँ तपाईँको चाहिँ हाम्रो अहिले चाहिँ तिलोतमाको चाहिँ तिलोतमा क्याम्पसदेखि पूर्व साइडमा हाम्रो चाहिँ प्लान्ट नै छ यहाँका लोकल कृषकहरूले त्यहाँ आएर भिजिट गरेर लिन पनि सक्नुहुन्छ है युज गर्नुहोस् है स्टार्टिङमा तपाईँले चाहिँ ट्राई गर्नुहोस् यो वान टाइमको लागि होइन लङ टाइमको लागि हो ट्राई गर्नुहोस् तपाईँको चाहिँ ट्राई गर्नुहोस् न कम्पेयर गर्नुहोस् कम्पेयर गरिसकेपछि त्यसलाई युज गर्नुहोस् हामीले भर्खर तपाईँले हाम्रै युज गर्नुपर्छ भन्ने छैन र खास गरी स्पेसल कृषक नै आएर चाहिँ मेरो खेतमा लगाउने हो भनेर भन्नुहुन्छ भने पर्छ हामीले अरूलाई चाहिँ त क्यारीमा लगाउने यताउता अरूलाई भन्दा चाहिँ हामीले चाहिँ एकदमै न्यून रेटमा चाहिँ हामी उहाँलाई उपलब्ध पनि गराउँछौँ है त्यो कारणले गर्दा चाहिँ ट्राई गर्नुहोस् एकपटक भन्न चाहन्छु हस् समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू आदरणीय दर्शक महानुभावहरू आज हामीले बिल्कुलै नयाँ विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ उहाँहरूले नयाँ प्रयोग गर्नुभएको छ मानव मलबाट उहाँहरूले चाहिँ परशोधन गरेर कम्पोस्ट मल बनाउने कामको सुरुवात गर्नुभएको छ र यो कार्य सफल होस् हामी शुभकामना दिन चाहन्छौँ र आज हामी कुराकानी गऱ्यौँ बुटवल सेनेटरी प्रालीका उपाध्यक्ष राहुल पन्तीसँग र यही कुराकानी सँगसँगै
आजको कार्यक्रमको समय सकिसकेको छ भोलि फेरि बिहान फेरि पनि नयाँ विषयवस्तुको साथमा तपाईहरुसँग हामी उपस्थित हुनेछौ तबसम्मका लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोस् बुद्ध साप्ताहिक टेलिभिजन नमस्कार